म मजिना राजोपाध्याय तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्सको क्वान्टिटी अफ हिट इनर्जीमा रहेका न्यूमेरिकल प्रब्लम्स सल्भ गर्न गइरहेका छौं। अब हामी कक्षा सुरु गरौं। आजको कक्षामा हामी ट्रान्सफर अफ हिट इनर्जीमा न्यूमेरिकल प्रब्लम्स हेर्दै छौं। क्वेशन नम्बर 1, find the result of mixing 10 gram of ice at -8 degrees Celsius with 10 gram of water at 12 degrees Celsius. Specific heat of ice is 0.5 calorie per gram per degree Celsius and latent heat of ice is 80 calorie per gram. यसमा 10 ग्राम अफ आइस -8 डिग्री सेल्सियस है 10 ग्राम अफ वाटर एट 12 डिग्री सँग चाहिँ सेल्सियससँग मिक्स गर्यो भने त्यसको रिजल्ट चाहिँ हामीले निकाल्नु पर्ने छ र त्यसको लागि सबैभन्दा पहिले total amount of heat required to melt ice Q1 भनेको कति हुन्छ त भन्दाखेरि Q1 भनेको MI mass of ice specific heat capacity of ice कतिबाट कतिमा चेन्ज भयो -8 बाट 0 डिग्री सेल्सियसमा चेन्ज भयो भनेको 0 -8 गर्छौं प्लस mass of the ice into latent heat of the fusion of the ice LF. अब यसमा भ्यालु राख्दाखेरि mass of ice छ 10 ग्राम, specific heat capacity 0.5, 0 minus 8 भनेको 8 भयो प्लस mass of the ice छ 10 र latent heat भनेको चाहिँ 80 छ। अब यसलाई सम गर्दाखेरि आउने भ्यालु भनेको 840 क्यालोरी आउँछ। सो टोटल अमाउन्ट अफ हिट रिक्वायर्ड टु मेल्ट द आइस भनेको कति आयो त 840 क्यालोरी। त्यसैगरी अमाउन्ट अफ हिट लस्ट बाइ द वाटर, अमाउन्ट अफ हिट लस्ट बाइ वाटर कति आउँछ त भन्दाखेरि अमाउन्ट अफ हिट लस्ट बाइ वाटर, अमाउन्ट अफ हिट लस्ट बाइ वाटर। सो यो भनेको Q2 भनेको MW SW 12 - 0 भनेको यसमा वाटरको इनिशियल टेम्परेचर चाहिँ 12 थियो। अब यसको हामीले फाइनल टेम्परेचर चाहिँ यो 0 डिग्री सेल्सियसमा चाहिँ आइससँग मिक्स गर्दाखेरि यसको फाइनल टेम्परेचर चाहिँ 0 डिग्री सेल्सियस पुग्यो भनेर हेर्छौं र यसमा मास अफ द वाटर भनेको 10 र स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर 1 टाइम्स 12 यो भनेको 120 क्यालोरी। अब as Q1 is greater than Q2 भन्दा चाहिँ Q1 चाहिँ धेरै छ, त्यो कारणले गर्दाखेरि जति अमाउन्ट वाटरले दिएको छ, जति अमाउन्ट अफ हिट वाटरले लस गरेको छ त्यो चाहिँ एकदमै कम भयो 120 क्यालोरी। के को लागि कम भयो त भन्दाखेरि सबै आइस हैन 10 ग्रामै आइसलाई मेल्ट गर्नको लागि चाहिँ त्यो क्वान्टिटी अफ हिट 120 क्यालोरी त कम भयो कम्पेरेटिभली। सबै अमाउन्ट अफ आइसलाई मेल्ट गर्नको लागि हामीलाई चाहिएको भनेको 840 क्यालोरी हो, जुन चाहिँ 120 भन्दा चाहिँ क्यालोरी भन्दा कम छ। त्यो कारणले गर्दाखेरि हामीले के भन्न सक्छौं त भन्दाखेरि टोटल आइस will not melt, it doesn't melt, total ice does not melt। अब कति अमाउन्ट अफ आइस चाहिँ मेल्ट हुन्छ त हैन 120 क्यालोरीबाट कति अमाउन्ट अफ आइस चाहिँ मेल्ट हुन्छ त भनेर हामी सपोज गर्छौं। यसमा सपोज m grams of ice will melt, then m mass of the ice, specific heat capacity of the ice 0 minus 8 plus सपोज कि हामीले m मास अफ द आइस मेल्ट भएको आइस भनेको चाहिँ m ग्राम भनेर सपोज गर्यौं। m टाइम्स अफ ल्याटेन्ट हिट अफ द फ्युजन इज इक्वल्स टु मास अफ द वाटर इन्टु स्पेसिफिक हिट क्यापेसिटी अफ द वाटर 12 - 0। अब एक्चुअल मास अफ द आइस हामीलाई दिएको छ 10 र स्पेसिफिक हिट क्यापेसिटी 0.5 टाइम्स अफ 8 र 120 क्यालोरी हिटले मेल्ट गर्ने आइस चाहिँ सपोज m छ र त्यो मेल्ट गर्ने भनेको चाहिँ 0 डिग्री आइसबाट 0 डिग्री वाटरसम्म चेन्ज गर्नको लागि दिएको हिट भनेको चाहिँ ल्याटेन्ट हिट अफ फ्युजन छ 80 इज इक्वल्स टु यो अमाउन्ट भनेको यति भनेको कति आउँछ त 120 क्यालोरी। सो यसमा चाहिँ हामीले 120 राख्न मिल्छ। अब यसमा मास क्याल्कुलेट गर्दाखेरि चाहिँ मास अफ द आइस चाहिँ कति आउँछ त 1 ग्राम। सो हामीले के भन्न सक्छौं त भन्दाखेरि चाहिँ कति अमाउन्ट अफ आइस मेल्ट भयो त भन्दाखेरि चाहिँ मेल्टेड आइस भनेको चाहिँ 1 ग्राम चाहिँ मेल्टेड आइस भयो
10 ग्राममा हैन 1 ग्राम मेल्ट आइस 1 ग्राम चाहिँ मेल्टेड आइस भए पछाडि अब फाइनल टेम्परेचर अफ द मिक्सचर चाहिँ 0 डिग्री सेल्सियस हो र त्यो रिजल्टिङ मिक्सचरमा चाहिँ कति अमाउन्ट अफ वाटर हुनु पर्यो त भन्दाखेरि त्यसमा 11 ग्राम चाहिँ वाटर हुनु पर्यो 10 ग्राम पहिल्यै थियो आइस मेल्ट भएर 1 ग्राम मेल्ट भएर 10 + 1 11 ग्राम वाटर बन्यो र कति अमाउन्ट अफ आइस चाहिँ बाँकी भयो त भन्दाखेरि चाहिँ 1 ग्राम मात्र मेल्ट भयो 10 ग्राममा भने पछाडि ओन्ली 9 ग्राम अफ आइस चाहिँ बाँकी भयो सो दिस इज द रिजल्ट अफ द मिक्सचर Question number 2 मा रहेको छ from what height a block of ice be dropped in order that it may completely melt it is assumed that 20% of energy of fall is retained by ice L is equals to 80 calorie per gram यसमा एउटा आइस ब्लकलाई कम्प्लिटली मेल्ट गर्नको लागि कति हाइटबाट त्यसलाई खसाउनु पर्छ र यसमा के एज्युम गरिएको छ भन्दाखेरि 20% अफ द एनर्जी अफ द फल 20% अफ द एनर्जी खसाउँदाखेरिको 20% अफ द एनर्जी जुन हुन्छ त्यो एनर्जी चाहिँ आइसले रिटेन गरेको छ भनेर भनेको छ र एल चाहिँ ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस चाहिँ 80 क्यालोरी पर ग्राम रहेको छ र यसमा हामीले हाइट निकाल्नु पर्दछ र यसको लागि सबैभन्दा पहिले एनर्जी रिटेन बाइ द आइस एनर्जी रिटेन बाइ आइस भनेको 20% अफ एनर्जी अफ फल 20% अफ एनर्जी अफ फल भनेको यो 20% अफ पोटेन्शियल एनर्जी हुन्छ 20% अफ पोटेन्शियल एनर्जीको फर्मुला भनेको के हो त मास अफ द आइस एक्सेलरेसन ड्यू टु ग्राभिटी इन्टु द हाइट हैन सो यो एनर्जी रिटेन बाइ द आइसलाई चाहिँ Q1 लेख्छौ 20 डिवाइडेड बाइ 100 भनेको 0.2 टाइम्स अफ द मास अफ द आइस एक्सेलरेसन ड्यू टु ग्राभिटी इन्टु हाइट अब अमाउन्ट अफ हिट रिक्वायर्ड टु मेल्ट द आइस कति छ त अमाउन्ट अफ हिट रिक्वायर्ड टु मेल्ट द आइस Q2 भनेको कति आउँछ भन्दाखेरि मास अफ द आइस इन्टु ल्याटेन्ट हिट अफ द फ्युजन अफ द आइस अब मास अफ द आइस इन्टु ल्याटेन्ट हिट अफ द फ्युजन अफ द आइस कति छ 80 क्यालोरी अब 80 क्यालोरीलाई चाहिँ हामीले जुलमा कन्भर्ट गर्दाखेरि आउने भ्यालु भनेको चाहिँ 3.36 टाइम्स 10 टु द पावर 5 अब टु मेल्ट द आइस कम्प्लिटली potential energy lost by ice block must be equal to latent heat of block of ice यसमा पोटेन्शियल एनर्जी जुन आइसलाई कम्प्लिटली मेल्ट गर्नको लागि पोटेन्शियल एनर्जी लस बाइ द आइस ब्लक चाहिँ ल्याटेन्ट हिट ब्लक अफ आइसको ल्याटेन्ट हिटसँग चाहिँ इक्वल हुनु पर्यो त्यो भनेको चाहिँ Q1 शुड बी इक्वल टु Q2 अब यसमा Q1 को भ्यालु भनेको 0.2 टाइम्स MIGH र Q2 भनेको चाहिँ मास अफ द आइस इन्टु कति भयो त 3.36 टाइम्स 10 टु द पावर 5 मास अफ आइसलाई हामी क्यान्सल गर्न सक्छौं र g को भ्यालु भनेको 10 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ सो हाइट निकाल्नु पर्यो हाइट इज इक्वल्स टु 3.36 टाइम्स 10 टु द पावर 5 डिवाइडेड बाइ g 0.2 टाइम्स g भनेको 10 सो यहाँबाट आउने भ्यालु भनेको 168,000 मिटर सो 1.68 टाइम्स 10 टु द पावर 5 मिटर भनेको चाहिँ हाइट आउँछ सो आइसलाई चाहिँ यति हाइटबाट ड्रप गर्दाखेरि आइस चाहिँ कम्प्लिटली मेल्ट हुन्छ थर्ड क्वेशनमा रहेको छ अ क्यालोरीमिटर अफ मास 50 ग्राम इज फिल्ड one after another by water and kerosene. Water takes 4 minutes in cooling from 40 degrees Celsius to 32 degrees Celsius and kerosene takes 3 minutes in cooling through same temperature. If mass of water is 20 gram and that of kerosene is 30 gram, find the specific heat capacity of kerosene. Specific heat capacity of calorimeter भनेको 0.094 calorie per gram degree Celsius. यसमा mass of water दिएको छ 20 ग्राम र वाटरलाई टाइम 4 मिनट्स 40 डिग्री सेल्सियस बाट 32 डिग्री सेल्सियस सम्म कुल गर्नको लागि यसलाई कति टाइम लिएको छ 4 मिनट्स लिएको छ भनेको d थीटा भनेको
40 बाट 32 डिग्री सेल्सियस 8 डिग्री सेल्सियस। त्यसै गरी मास अफ क्यालोरीमिटर दिएको छ यहाँ 50 ग्राम र यसको स्पेसिफिक हिट क्यापेसिटी अफ द क्यालोरीमिटर 0.094 क्यालोरी पर ग्राम डिग्री सेल्सियस। मास अफ द केरोसिन दिएको छ 30 ग्राम र यसलाई कुल गर्नको लागि सेम रेन्ज अफ टेम्परेचरमा कुल भयो भनेको 40 बाट 32 डिग्री सेल्सियसमा नै कुल भयो र यसलाई कति टाइम लियो त भन्दाखेरि यसमा 3 मिनट्स लियो। टेम्परेचर चेन्ज कतिबाट कतिमा भन्दाखेरि 40 बाट 32 भनेको 8 डिग्री सेल्सियसमा नै चेन्ज भयो र यसमा हामीले स्पेसिफिक हिट क्यापेसिटी अफ द केरोसिन चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ। यसको लागि रेट अफ लस अफ हिट बाई water and calorimeter. Rate of loss of heat by water and calorimeter in cooling from 40 degrees Celsius to 32 degrees Celsius in 4 minutes. 4 मिनटमा वाटर र क्यालोरीमिटरले हिट लस गर्दा 40 बाट 32 डिग्री सेल्सियस टेम्परेचरमा पुग्नको लागि कति अमाउन्ट अफ हिट लस गर्यो त 4 मिनटमा भन्दाखेरि चाहिँ इज इक्वल्स टु मास अफ वाटर स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर टाइम्स डी थीटा प्लस मास अफ क्यालोरीमिटर टाइम्स स्पेसिफिक हिट क्यापेसिटी अफ क्यालोरीमिटर टाइम्स डी थीटा डिवाइडेड बाई कति टाइममा 4 मिनटमा। सो मास अफ द वाटर भनेको 20 र स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर CGS-मा 1 क्यालोरी पर ग्राम पर डिग्री सेल्सियस एन्ड डी थीटा भनेको चाहिँ यसमा 8 प्लस मास अफ द क्यालोरीमिटर 50 ग्राम स्पेसिफिक हिट क्यापेसिटी 0.094 र चेन्ज इन द टेम्परेचर सेम नै भयो 8 डिवाइडेड बाई 4 र यो भनेको चाहिँ कति आयो त 197.6 डिवाइडेड बाई 4 क्यालोरी पर मिटर आउँछ यति आउँछ। सिमिलरली द रेट अफ कुलिङ अफ केरोसिन मास अफ द केरोसिन स्पेसिफिक हिट क्यापेसिटी अफ द केरोसिन डी थीटा प्लस मास अफ क्यालोरीमिटर स्पेसिफिक हिट क्यापेसिटी अफ द क्यालोरीमिटर डी थीटा डिवाइडेड बाई 3 मिनटमा। अब मास अफ द केरोसिन भनेको 30 स्पेसिफिक हिट क्यापेसिटी अफ द केरोसिन एसके टाइम्स डी थीटा भनेको 8 प्लस मास अफ द क्यालोरीमिटर भनेको 50 टाइम्स स्पेसिफिक हिट क्यापेसिटी अफ द क्यालोरीमिटर 0.094 टाइम्स 8 डिवाइडेड बाई 3 र यो भनेको आउने भ्याल्यु 240 टाइम्स एसके प्लस 37.6 डिवाइडेड बाई 3। अब यसमा के भनेको छ भन्दाखेरि केरोसिन र वाटरको रेट अफ कुलिङ चाहिँ सेम नै छ। त्यो कारणले हामीले के लेख्न मिल्छ त भन्दाखेरि सिन्स द रेट अफ कुलिङ इज सेम देन त्यो कारणले लेख्न मिल्ने भनेको यसमा 197.6 डिवाइडेड बाई 4 भनेको रेट अफ लस अफ हिट बाई वाटर एन्ड क्यालोरीमिटर इन कुलिङ फ्रम टेम्परेचर 40 डिग्री सेल्सियस टु 32 डिग्री सेल्सियस इन 4 मिनट इज इक्वल्स टु केसँग इक्वल हुन्छ त भन्दाखेरि रेट अफ कुलिङ अफ द केरोसिन भनेको कति आएको छ हाम्रो भ्याल्यु 240 टाइम्स एसके प्लस 37.6 डिवाइडेड बाई 3। Therefore, SK भनेको SK is equals to 0.46 calorie per gram per degree Celsius. So, specific heat capacity of the kerosene भनेको यति आउँछ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौं। जाँदा जाँदै तपाईहरुलाई निम्न गृह कार्य दिदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ फ्रम व्हाट हाइट शुड अ ब्लक अफ आइस बी ड्रप्ड इन अर्डर दैट इट मे मेल्ट कम्प्लिटली। दोस्रो प्रश्न find the result of mixing 0.8 kg of ice at -10 degrees Celsius with 0.8 kg of water at 80 degrees Celsius. Specific heat capacity of water is equals to 4200 joule per kg per degree Celsius. Specific heat capacity of ice 2100 joule per kg per degree Celsius. Specific latent heat of ice Li 3.36 times 10 to the power 5 joule per kg.
र तेस्रो प्रश्न रहेको छ हाउ मच हिट इज रिक्वायर्ड टु कन्भर्ट 20 ग्राम अफ आइस एट -10 डिग्री सेल्सियस इन्टु स्टिम एट 100 डिग्री सेल्सियस स्पेसिफिक हिट क्यापेसिटी अफ आइस इज 0.5 क्यालोरी पर ग्राम पर डिग्री सेल्सियस। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@yourwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।